हेलो डियर स्टुडेन्ट, वेलकम टु आवर युट्युब च्यानल युनिक स्टडी। आजबाट हाम्रो टपिक रहेको छ डिफ्रेन्सिएसन अफ भेक्टर। भेक्टरमा के हुन्छ भन्दा मेनली यस्तै यो हाम्रो कोअर्डिनेट सिस्टम छ भने एक्स वाइ जेड छ भने यसमा हामीले यो कुनै पोइन्ट पी लाई डिफाइन गर्नु पर्यो भने हामीले यसलाई के गर्छौं, कुनै पोजिसन भेक्टर कन्सिडर गरेर डिफाइन गर्छौं। आर भेक्टर इज इक्वल टु एक्स अफ आई प्लस वाइ अफ जे प्लस जेड अफ के। यो चाहिँ सबैभन्दा सिम्पल पोजिसन भेक्टर लिएको मैले। यसमा चाहिँ के हुन्छ भन्दा कुनै पनि फिल्डमा अथवा कुनै पनि स्पेसमा चाहिँ हामीले कुनै पनि पोजिसनलाई डिफाइन गर्नु पर्यो भने भेक्टरद्वारा डिफाइन गरिन्छ र यो भेक्टरलाई चाहिँ के भनिन्छ, पोजिसन भेक्टर भनिन्छ। अब यसमा चाहिँ हामीले यसलाई चाहिँ डिफ्रेन्सिएसन गर्छौं। जस्तै यो पाथको कर्भ यस्तो यस्तो छ भने अब यसमा dr/dt भनेको हाम्रो के हुन्छ, भेलोसिटी हुन्छ। यो भनेको r लाई चाहिँ टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरेको र भेलोसिटीले के दिन्छ, यसको अब यो पोइन्टमा कुनै पोइन्ट जस्तै यो पोइन्टमा हामीले डेरिभेटिभ गर्यो भने यहाँ के दिन्छ, ट्यान्जेन्ट दिन्छ। यो भनेको भेलोसिटी, यो चाहिँ ट्यान्जेन्ट हुन्छ। अब त्यसै गरी हामीले यसलाई अझै अर्डर बढाउँदै गयो भने d स्क्वायर r बाइ dt स्क्वायर हुन्छ, अझै d क्युब r बाइ dt क्युब गर्दै हुन्छ। अब यसमा के हुन्छ भन्दा दुईचोटि डेरिभेटिभ गर्यो भने एसिलेसन, तीनचोटि डेरिभेटिभ गर्यो भने हाम्रो के हुन्छ, जेर्क भन्ने कन्सेप्ट हुन्छ। यो चाहिँ हामीले पढ्नु पर्दैन। मेनली के बुझ्नु पर्यो भन्दा कुनै पनि पोजिसन भेक्टर r अफ t छ भने त्यसलाई चाहिँ डिफ्रेन्सिएसन टाइमको रेस्पेक्टमा गरियो भने के दिन्छ, यसले चाहिँ भेलोसिटीहरू दिन्छ भन्ने बुझ्नु पर्यो। अब यसमा चाहिँ के छ भन्दा यो चाहिँ फर्स्ट प्रिन्सिपल अफ डिफ्रेन्सिएसनमा हामीले पढ्दाखेरिमा के पढेका थियौँ भन्दा यसमा चाहिँ लिमिट कन्टिन्युटी छ भने dr भेक्टर बाइ dt लाई हामीले के लेख्न सक्छौँ, लिमिट डेल टी टेन्स टु 0 r भेक्टर छ भने r अफ t प्लस डेल टी। यो डेल टी चाहिँ स्मल इन्क्रिमेन्ट इन टाइम हो र यो गर्दा के हुन्छ, माइनस r अफ t डिभाइडेड बाई डेल अफ t हुन्छ। यो चाहिँ फर्स्ट प्रिन्सिपल अफ डिफ्रेन्सिएसनबाट डिफाइन गरेको यसमा। अब यो डिफ्रेन्सिएसन अफ भेक्टरमा नि हाम्रो धेरै टाइपको प्रोपर्टी हुन्छ। जस्तै फर्स्टमा डिफ्रेन्सिएसन अफ कन्स्ट्यान्ट भेक्टर इज 0। अब हाम्रो कन्स्ट्यान्टको डेरिभेटिभ चाहिँ 0 हुन्छ। dt इज इक्वल टु 0 इफ r भेक्टर इज इक्वल टु कन्स्ट्यान्ट। यदि कुनै भेक्टर कन्स्ट्यान्ट छ भने त्यसको डेरिभेटिभ पनि 0 हुन्छ। नेक्स्ट प्रोपर्टी के छ भन्दा अब r1 र r2 प्लस माइनसमा छ भने हाम्रो यसलाई के लेख्न सकिन्छ, d अफ r1 अपन dt प्लस माइनस d अफ r2 अपन dt। यो प्रोपर्टीहरू भयो। जस्तै यो r1 डट r2 लाई गर्नु छ भने हामीले के गर्छौँ, पहिला r1 लाई छोड्छौँ, r2 लाई गर्छौँ dr2 युभी मेथडबाट गरेको dt प्लस अब r1 लाई गर्छौँ dt डट d अफ यहाँ r2 लाई छोड्छौँ। यस्तै गर्दा क्रसमा पनि सेम गर्न सकिन्छ। यसलाई के गर्छौँ, r1 क्रस r1 लाई छोड्छौँ r2 भेक्टर बाइ dt प्लस r1 लाई डेरिभेटिभ गर्छौँ, क्रस प्रोडक्ट r2 लाई छोड्छौँ। अब यस्तै गरी यसमा नि सेम तरिकाले तीनटामा गर्न सकिन्छ। जस्तै यसलाई गर्यो भने r1 लाई छोड्छौँ, r2 लाइन छोड्छौँ इन्टु dr3 बाइ dt प्लस अब फेरि r2 लाई गर्छौँ, r1 लाई छोड्यौँ dr2 बाइ dt प्लस r3 प्लस नै सरी यहाँ क्रस हो। यस्तै गरी अझै एउटा हुन्छ, यो भनेको dr1 बाइ dt क्रस डट r2 क्रस r3। यस्तै गरी गर्न सकिन्छ। अब सिमिलरली यसमा चाहिँ यहाँ डट भयो। यो एसटिपी को लागि गरेको, अब भिटिपी को लागि गर्दा पनि सेम हुन्छ। सो यसलाई गर्यो भने r1 क्रस अब r2 भयो क्रस dr3 बाइ dt। अब यसलाई फेरि डिफ्रेन्सिएसन गर्नु पर्यो। अब r3 लाई गर्यो, अब r2 लाई गर्दा के हुन्छ, r1 क्रस dr2 बाइ dt क्रस r3। सिमिलरली हामीले के गर्न सक्छौँ, अब r1 लाई गर्छौँ dt क्रस r2 क्रस r3। यो चाहिँ हाम्रो भेक्टर डिफ्रेन्सिएसनको रुलहरू हो। यो चाहिँ अब नर्मल हाम्रो स्केलर जस्तै हामीले एक्स स्क्वायर एक्स क्युब एक्स इन्टु साइन एक्स इन्टु e टु द पावर एक्स लाई गर्नु पर्यो भने हामीले यसलाई कसरी गर्थ्यौँ, d अफ एक्स बाइ dx गर्ने अनि साइन एक्स र e टु द पावर एक्स लाई छोड्ने प्लस फेरि एक्स लाई छोड्ने साइन एक्स लाई गर्ने d साइन एक्स बाइ dx गर्ने इन्टु e टु द पावर एक्स। अब अझै एकचोटि गर्दा एक्स साइन एक्स लाई छोड्ने
डी अफ ई टु द पावर एक्सलाई डिएक्ससँग गर्ने। यसरी हामीले चेन रुल अनुसार गर्ने सिकेका थियौँ। यो नै यस्तै गरी गरिन्छ। अब यसमा रिलेटेड केही क्वेसनहरू लेख्छौँ। अब हामी लागौँ क्वेसनतर्फ। यसमा चाहिँ क्वेसनमा चाहिँ के छ भन्दा द नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन फर द फङ्सन ए भेक्टर अफ अ स्केलर भेरिएबल टी टु ह्याभ अ कन्स्ट्यान्ट म्याग्निट्युड इज ए डट डिए बाई डिटी इज इक्वल टु 0 एन्ड कन्स्ट्यान्ट डाइरेक्सन इज ए क्रस डिए बाई डिटी इज इक्वल टु 0। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट प्रुफ छ। जस्तै यसमा मैले प्रुफ भनेर लेखेँ भने फर्स्टमा गर्छु। यहाँ कन्स्ट्यान्ट म्याग्निट्युडवाला क्वेसन चाहिँ अलग हो र कन्स्ट्यान्ट डाइरेक्सन यहाँसम्म चाहिँ क्वेसन सेम हो र तलको माथि र तल चाहिँ दुईवटा अलग अलग क्वेसन हो। प्रुफ वानमा गऱ्यो भने यसमा चाहिँ के छ भन्दा नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन देखाउनु छ भने नेसेसरी कन्डिसन लेख्छु अनि यता चाहिँ मैले सफिसिएन्ट कन्डिसन लेख्छु। सफिसिएन्ट कन्डिसन लेख्छु। नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन लेख्छु र यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा फर द भेक्टर फङ्सन र यसमा चाहिँ के छ भन्दा लेट अब क्वेसन यहाँदेखि सारौँ लेट द भेक्टर फङ्सन ए भेक्टर अफ स्केलर भेरिएबल टी एज अब नेसेसरी कन्डिसनमा हामी के छ भन्दा कन्स्ट्यान्ट म्याग्निट्युड लिएर यो प्रुभ गर्नुपर्छ र सफिसिएन्ट कन्डिसनमा यो इक्वेसन लिएर यो कन्स्ट्यान्ट म्याग्निट्युड प्रुभ गर्नुपर्छ। टु ह्याभ अ कन्स्ट्यान्ट म्याग्निट्युड हामीले चाहिँ के छ भन्दा ए भेक्टरको चाहिँ ए चाहिँ एउटा कन्स्ट्यान्ट म्याग्निट्युड भन्छौँ। देन हाम्रो के हुन्छ भन्दा अब ए डट ए भनेको हाम्रो कति हुन्छ ए स्क्वायर हुन्छ। यदि ए कन्स्ट्यान्ट छ भने ए स्क्वायर पनि हाम्रो के हुन्छ कन्स्ट्यान्ट हुन्छ। यो वानलाई चाहिँ हामीले डिफ्रेन्सिएटिङ गऱ्यो भने डिफ्रेन्सिएटिङ वान विथ रेस्पेक्ट टु अब यो चाहिँ के छ टी भेरिएबलमा डिपेन्डेन्ट छ त्यही भएर टीमा डिफ्रेन्सिएसन गऱ्यो भने के हुन्छ डेरिभेटिभ अफ ए डट ए डिवाइडेड बाई डिटी इज इक्वल टु डेरिभेटिभ अफ ए स्क्वायर अपन डिटी। अब ए स्क्वायरको डेरिभेटिभ 0 हुने भयो। यो भनेको कति हुन्छ ए डट डिए बाई डिटी हुने भयो। अर्को छ डिए बाई डिटी डट ए भेक्टर इज इक्वल टु 0 र यसलाई गर्दा कति हुन्छ 2a डट डिए बाई डिटी इज इक्वल टु 0। यो 2 लाई चाहिँ क्यान्सल गऱ्यो भने के हुन्छ ए डट डिए बाई डिटी इज इक्वल टु 0। यो चाहिँ हाम्रो नेसेसरी कन्डिसन थियो किन भन्दा कन्स्ट्यान्ट म्याग्निट्युड छ भने हाम्रो यो कन्डिसन हुन्छ। यस्तै गरी सफिसिएन्ट कन्डिसनमा के गर्छ भन्दा लेट द भेक्टर फङ्सन ए भेक्टर अफ स्केलर भेरिएबल टी इज describe by differential equation अथवा इक्वेसन लेखे पनि भयो। इक्वेसन अथवा इक्वालिटी इनइक्वालिटी जे लेखे पनि भयो। अब किन भन्दा यो इक्वेसन जस्तो छ हियर ए डट डिए बाई डिटी इज इक्वल टु 0। यसले यदि यसलाई डिफाइन गरिएको छ भने अब यसलाई के हुन्छ भन्दा दुईवटा डट प्रोडक्ट छ र डट प्रोडक्ट के छ ए र ए को बिचमा डट प्रोडक्ट छ डेरिभेटिभ भयो भने र ए र ए को सेम को बिचमा डट प्रोडक्ट छ भने हाम्रो के हुन्छ यसको चाहिँ कन्स्ट्यान्ट आउँछ डिए बाई डिटी भनेको म्याग्निट्युडसँग बराबर हुन्छ। डिए बाई डिटी ए डट डिए बाई डिटी भनेको हाम्रो के हुन्छ ए डिए बाई डिटी हुन्छ। यो चाहिँ म्याग्निट्युडमा नि सेम हुन्छ किन भन्दा दुईवटा भेक्टर डटमा छ भने म्याग्निट्युड सेम हुन्छ। म्याग्निट्युडमा चाहिँ प्रोडक्ट आउँछ यो भेक्टर छ भने भेक्टरको रिजल्ट चाहिँ म्याग्निट्युडमा आउँछ। अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा यसलाई चाहिँ देयरफोर हाम्रो ए डजन्ट इक्वल टु 0। अब यसमा चाहिँ ए 0 हुन चाहिँ मिल्दैन किन भन्दा ए 0 भयो भने हाम्रो भेक्टर पनि 0 आउँछ। त्यसो भए यो आइदर गर्नु पर्यो अथवा यसलाई के गर्न सकिन्छ आइदर ए इज इक्वल टु 0 विच इज नट पोसिबल। किन भन्दा ए 0 भयो भने हाम्रो कन्सिडर गरेको भेक्टर नै 0 आउँछ। त्यसो भए देयरफोर
dA by dt चाहिँ 0 हुँदो रहेछ। dA by dt 0 हुन्छ भने हाम्रो के हुन्छ a भेक्टर चाहिँ a चाहिँ कन्स्ट्यान्ट हुँदो रहेछ। यहाँ चाहिँ भेक्टर हैन, यो चाहिँ म्याग्निट्युड हो। हेन्स प्रुभड। यसमा चाहिँ के छ भन्दा हाम्रो चाहिँ पहिला यहाँ नेसेसरी कन्डिसन लेख्यौं र नेसेसरी कन्डिसनमा हामीले क्वेशनलाई सार्यौं। त्यसपछि यसमा चाहिँ कन्स्ट्यान्ट म्याग्निट्युड लेख्यौं फर्स्टमा नेसेसरीमा र म्याग्निट्युड लिएर यो इक्वेसन प्रुभ गर्यौं। अब त्यसपछि हामीले नेक्स्टमा चाहिँ यो इक्वेसन लेख्यौं र इक्वेसन लेखेर हाम्रो नेसेसरी कन्डिसनमा जे भनेको थियो कन्स्ट्यान्ट म्याग्निट्युड चाहिँ प्रुभ गर्यौं। यस्तै गरी हाम्रो डाइरेक्सनमा छ भने हामीले अब प्रुफ सेकेन्डको लागि गर्यौं भने मैले सेकेन्डमा चाहिँ के छ भन्दा यहाँसम्म क्वेशन चाहिँ हो, यहाँ चाहिँ डाइरेक्सन छ। नेसेसरी कन्डिसनमा के लेख्न सकिन्छ भन्दा लेट द भेक्टर फंक्सन ए भेक्टर अफ स्केलर भेरिएबल टी हैव द कन्स्ट्यान्ट डाइरेक्सन हुन्छ। यहाँबाट तलको चाहिँ मैले मेटाइदिएँ। यसमा चाहिँ कन्स्ट्यान्ट डाइरेक्सन। अब ए भेक्टरको कन्स्ट्यान्ट डाइरेक्सन के हुन्छ ए क्याप हुन्छ। अब त्यसपछि यसलाई गर्यो भने के हुन्छ भन्दा अब हाम्रो के हुन्छ ए भेक्टर इज इक्वल टु ए इन्टु ए क्याप हुन्छ। हाम्रो डेफिनेसन यही हो, वेयर ए क्याप इज इक्वल टु कन्स्ट्यान्ट डाइरेक्सन कन्स्ट्यान्ट मान्नु भनेको छ र कन्स्ट्यान्ट हुन्छ भने डी ए क्याप बाई dt चाहिँ हाम्रो 0 हुन्छ। यसलाई गर्यो भने के हुन्छ डिफरेन्सिएटिङ अथवा डिफरेन्सिएटिङ 1 विथ रेस्पेक्ट टु t। अब यसलाई चाहिँ हामीले यो 1 कन्सिडर गर्यो भने यसलाई चाहिँ हामीले डेरिभेटिभ गर्यो भने के हुन्छ dA भेक्टर बाई dt इज इक्वल टु ए भनेको हाम्रो म्याग्निट्युड हुनु हो। यसले गर्दा ए क्याप बाई dt। एकचोटि अघिल्लोलाई छोड्ने पछिल्लोलाई गर्ने। नेक्स्ट गर्दा के हुन्छ dA बाई dt ए क्याप। अब यो गर्दा कति हुन्छ dA बाई dt नै हुने भयो र यो चाहिँ हाम्रो 0 हुन्छ। यो टर्म चाहिँ हाम्रो 0 हुन्छ किन भन्दा हाम्रो डाइरेक्सन चाहिँ कन्स्ट्यान्ट छ। त्यही भएर हामीले यसलाई मात्र लेखौँ। यसलाई के लेख्न सकिन्छ dA बाई dt ए क्याप लेख्न सकिन्छ। तर हामीलाई प्रुफ गर्न के छ ए क्रस dA बाई dt छ। देयरफोर नाउ ए क्रस dA बाई dt गर्ने भने के हुन्छ हामीले चाहिँ यसलाई क्रस अपरेसन गरेको र यसले चाहिँ क्रस अपरेसन गर्दा के हुन्छ ए क्रस dA बाई dt सरी यो म्याग्निट्युड हो dA बाई dt ए क्याप। अब यो dA बाई dt त हाम्रो कन्स्ट्यान्ट हो र ए क्यापलाई हामीले के लेख्न सक्छौँ ए क्याप ए भेक्टर भनेको इन्टु dA बाई dt यो म्याग्निट्युड हो सरी ए क्याप। यो गर्दा हाम्रो के हुन्छ ए dA बाई dt हाम्रो कन्स्ट्यान्ट छ र यसमा ए क्याप क्रस ए क्याप र यो भनेको 0 हुन्छ किन भन्दा ए क्याप क्रस ए क्याप चाहिँ 0 हुन्छ। जस्तै ए क्याप क्रस ए क्याप छ भने यसलाई हामीले के लेख्छौँ युनिट भेक्टर अफ ए क्याप म्याग्निट्युड इन्टु साइन थीटा हुने भयो र थीटा चाहिँ हाम्रो यहाँ चाहिँ 0 हुन्छ किन भन्दा दुईवटा सेम भेक्टर छ भने। यस्तै गरी सफिसिएन्ट कन्डिसनमा लेख्यो भने हाम्रो के हुन्छ यसमा चाहिँ डिस्क्राइब बाई द इक्वेसन हाम्रो के छ ए क्रस dA बाई dt इज इक्वल टु 0 छ। अब यसलाई के लेख्न सक्छौँ ए इन्टु ए क्याप क्रस dA इन्टु ए क्याप बाई dt इज इक्वल टु 0। यो गर्दा कति हुन्छ ए स्क्वायर ए क्याप क्रस dA क्याप बाई dt इज इक्वल टु 0। अब यो ए स्क्वायर चाहिँ 0 हुँदैन किन भन्दा म्याग्निट्युड 0 हुन मिल्दैन। इम्प्लाइज द्याट के हुन्छ ए क्याप क्रस dA क्याप बाई dt इज इक्वल टु 0। यो भनेको के हुन्छ भन्दा अब हामी यही नै पुग्यौँ। यसमा गएपछि हामीले के गर्न सक्छौँ यसलाई देयरफोर ए क्याप डजन्ट इक्वल टु 0 देन dA क्याप बाई dt इज इक्वल टु 0। देयरफोर यो भनेको के हो ए क्याप इज इक्वल टु कन्स्ट्यान्ट। हाम्रो डाइरेक्सन चाहिँ कन्स्ट्यान्ट आयो। अब यो टपिकमा रिलेटेड अझै एक दुईवटा क्वेसन लेखौँ। ओके स्टुडेन्ट, भेक्टर डिफ्रेन्सिएसनसँग रिलेटेड हाम्रो केही क्वेसन रहेका छन्। यो चाहिँ हाम्रो फिजिक्समा नि इम्पोर्टेन्ट छ। जस्तै फर्स्ट क्वेसन के छ भन्दा एक्स इजिकल टु यति वाइ इजिकल टु यति जेड इजिकल टु यति दिएको छ। जस्तै हाम्रो कोअर्डिनेट सिस्टममा के हुन्छ भन्दा यो एक्स यो वाइ र यो जेड एक्सिस छ भने हामीले कुनै पनि पोइन्टलाई डिफाइन गर्नु पर्यो भने यसको हामीले पोजिसन भेक्टर लिएर डिफाइन गर्छौँ पी। यसलाई आर भेक्टरले डिनोट गरिन्छ र आर भेक्टर भनेको के हुन्छ एक्सआई प्लस वाइजे प्लस जेड
के क्याप। यो चाहिँ हाम्रो पोजिसन भेक्टर हुन्छ। त्यसो भए हाम्रो यहाँ के हुन्छ भन्दा सोल्युसन फर्स्टबाट गरेँ मैले। सोल्युसन फर्स्टमा के छ भन्दा पोजिसन भेक्टर इज आर भेक्टर बराबर हाम्रो के हुन्छ xi प्लस yj प्लस zk क्याप हुन्छ। अब यसमा राख्यो भने के हुन्छ आर भेक्टर बराबर हाम्रो के हुन्छ x भनेको 3t i प्लस 3t स्क्वायर j प्लस 2t क्युब के क्याप हुने भयो 1। अब यसमा चाहिँ एप्लाइङ डिफरेन्सिएसन अन आर विथ रेस्पेक्ट टु टी। अब यसमा चाहिँ हामीले डिफरेन्सिएसन लगायो भने हाम्रो के हुन्छ फर्स्ट अर्डर डिफरेन्सिएसन भनेको के हुन्छ जस्तै आरको माथि एउटा पोइन्ट दिएको छ भने यसलाई फर्स्ट अर्डर डिफरेन्सिएसन भन्छ। डेरिभेटिभलाई लेख्ने तरिका धेरै छ। जस्तै यो कुनै y आर भेक्टर छ भने यसलाई हामीले के लेख्छौँ जस्तै dr बाई dt लेख्नु पर्यो भने यसलाई हामीले d अफ आर भेक्टर पनि लेख्छौँ। अनि आर भेक्टरको एकचोटि प्राइम पनि दिन्छौँ अथवा यसलाई हामीले आर भेक्टर लेखेर माथि पनि लेख्छौँ। प्राइम नोटेसन सिम्बोलिक नोटेसन र यो भेक्टरमा डिफरेन्सिएसनको नोटेसन हो। यसमा आरको माथि एउटा थोप्लो दिएको छ भने पोइन्ट दिएको छ भने यसलाई हामीले dr बाई dt लेख्छौँ र यसलाई t को रेस्पेक्टमा डिफरेन्सिएसन गर्यो भने 3t को हुन्छ 3i क्याप प्लस 3t स्क्वायरको हुन्छ 6t j क्याप प्लस 2t क्युबको हुन्छ 2 × 3 6t स्क्वायर के क्याप। अब आर डबल पोइन्ट छ भने हाम्रो के हुन्छ डी स्क्वायर आर बाई डिटी स्क्वायर। यो भेलोसिटी हुन्छ यो एक्सिलेरेसन हुन्छ। 3 को डेरिभेटिभ 0 हुने भयो 0i क्याप प्लस अब 60 को हुन्छ 60 को 6j क्याप प्लस यसको हुन्छ 12t के क्याप। यस्तै गरी हाम्रो आर ट्रिपल गऱ्यो भने हाम्रो के हुन्छ डी को पावर क्युब आर भेक्टर बाई डिटी क्युब हुन्छ। यो भनेको के हुन्छ 0 को 0i क्याप हुने भयो 6 को 0j क्याप र 12t को 12 के क्याप। अब हाम्रो यो तीनवटा आइसकेपछि हामीले यसलाई के लेख्न सक्छौँ नाउ बक्स अफ आर भेक्टर आर को डट आर को डबल डट र आर को ट्रिपल डट छ भने यसलाई हामीले के लेख्न सक्छौँ इज इक्वल टु अथवा नाउ फर भनेर लेख्छु। यसको लागि हामीले यो भनेको हामीले के लेख्न सक्छौँ यसलाई चाहिँ म्याट्रिक्समा लग्न सकिन्छ र म्याट्रिक्समा लग्दा हाम्रो के हुन्छ आर को पावर डट भनेको हाम्रो कति छ 3 6 कति छ 3 छ 60 छ नेक्स्ट हाम्रो 60 स्क्वायर छ अनि 0 6 12t 0 0 12। अब यसको डिटर्मिनेन्ट लेख्यो भने के हुन्छ भन्दा अब यो दुईवटा 0 भएपछि हाम्रो के हुन्छ यसको 0 हुन्छ। यो गर्दा कति हुन्छ 3 6 × 12 माइनस 12t × 0 0 हुने भयो प्लस 60 12 × 0 0 माइनस 0 प्लस 60 स्क्वायर 0 माइनस 0। यो गर्दा हाम्रो कति हुन्छ 3 × 6 × 12। यसको मल्टिप्लाई गऱ्यो भने हाम्रो रिजल्ट 216 आउँछ। यसरी हाम्रो यो फर्स्ट क्वेसन प्रुफ हुन्छ। अब यस्तै गरी हाम्रो सेकेन्ड क्वेसन के छ भन्दा नोट गर्नु होला। सेकेन्ड क्वेसनमा के छ भन्दाखेरिमा अ पार्टिकल मुभ्स अलोङ द सर्फेस x = यदि y = यदि र z = यदि दिएको छ भने फाइन्ड द म्याग्निट्युड अफ एक्सलेरेसन एट t = पाइ। यसमा के छ भन्दा द पोजिसन भेक्टर इज आर भेक्टर भनेको के हुन्छ xi प्लस yj प्लस zk। अब यो हाम्रो आर भेक्टर हुन्छ भने यसमा के लेख्न सकिन्छ आर भेक्टर इज इक्वल टु 4 cos t i प्लस 4 sin t j प्लस 60 के क्याप। अब यसमा के गर्न सकिन्छ भेलोसिटी v इज इक्वल टु हाम्रो कति हुन्छ dr बाई dt हुन्छ। यसलाई डेरिभेटिभ गर्यो भने 4 cos t को डेरिभेटिभ हुन्छ माइनस 4 sin t i क्याप प्लस 4 sin t को हुन्छ 4 cos t j क्याप प्लस 60 को हुन्छ 6 के क्याप। यो हाम्रो भेलोसिटी आयो। त निकाल्न हामीलाई के भनेको छ एक्सिलरेसन। एक्सिलरेसन भनेको छ भने ए भेक्टर इज इक्वल टु हाम्रो के हुन्छ
अब यथा यसलाई दुईचोटि गरे पनि भयो, डिभी बाई डिटी लेखे पनि भयो, अथवा यसलाई डी स्क्वायर आर बाई डिटी स्क्वायर लेखे पनि भयो। यो गर्दा कति हुन्छ, यसलाई फेरि डेरिभेटिभ गर्नु भनेको यो गर्दा -4 cos t आई cos t को हुन्छ -4 sin t जे र 6 को हुन्छ 0 के क्या। यो हाम्रो भयो एक्सप्रेसन। अब एक्सप्रेसन आइसकेपछि हाम्रो के हुन्छ, 8 t = पाई। t = पाई छ भने ए भेक्टर हाम्रो कति हुन्छ, यसमा पाई राख्यो भने -4 cos पाई आई क्याप -4 sin पाई जे क्याप प्लस 0 के क्याप। साइन पाई को भ्यालु हाम्रो कति हुन्छ, 0 हुन्छ र यो 4 sin पाई पछाडि जे को टर्म पनि 0 हुने भयो, के पनि 0 पनि हुने भयो। cos पाई को भ्यालु -1 -n इन्टु -4 भनेको 4 आई क्याप हुने भयो। 4 आई क्याप प्लस 0 जे क्याप प्लस 0 के क्याप। यो हाम्रो एक्सप्रेसन हुन्छ। तर हाम्रो एक्सप्रेसन चाहिँ t = पाईमा एक्सप्रेसनको म्याग्निट्युड निकाल्नु भनेको छ, त्यही भएर मोड अफ एक्सप्रेसन चाहिँ हाम्रो कति हुन्छ, अब 4 स्क्वायर प्लस 0 स्क्वायर प्लस हाम्रो 0 स्क्वायर, यो गर्दा हाम्रो कति आउँछ 4। म्याग्निट्युड अफ एक्सप्रेसन चाहिँ हाम्रो कति आयो, 4 आयो। अब यस्तै गरी हाम्रो नेक्स्ट क्वेसनमा लाग्यो भने के हुन्छ, यस्तै गरी हाम्रो 3rd नम्बर क्वेसनमा के छ भन्दा, अ पार्टिकल p मुभिङ अन अ सर्कल अफ रेडियस r विथ constant angular velocity omega = dθ by dt, then so that its acceleration is -omega² r। भन्न खोजेको के छ भन्दा, यो एउटा 2D एक्सिस छ, यो x यो y एक्सिस छ, यसमा चाहिँ एउटा सर्कल छ र सर्कलमा चाहिँ हाम्रो के छ, एउटा पार्टिकल p मुभ गरेको छ भने यसमा चाहिँ के हुन्छ भन्दा, यो पोजिसन पार्टिकलको पोजिसन p छ भने यसको यो टेन्जेन्सियल भेलोसिटी v भेक्टर हुन्छ र यो ओरिजिन छ भने यो यसको रेडियस भेक्टर र यसमा चाहिँ के हुन्छ भन्दा एङ्गुलर भेलोसिटी ओमेगा भनेको के हुन्छ, dθ by dt। यो भन्न खोजेको के हो भन्दा, रेट अफ चेन्ज अफ एङ्गुलर डिस्प्लेसमेन्टलाई चाहिँ हामीले एङ्गुलर भेलोसिटी भन्छौँ। यो चाहिँ हाम्रो कस्तो छ भन्दाखेरिमा अर्थको मोसन जस्तो छ, किन भन्दा अर्थ चाहिँ एउटा अर्बिटमा हिँड्दा पनि हाम्रो के हुन्छ, कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटी हुन्छ, तर टेन्जेन्सियल भेलोसिटी चाहिँ भ्यारिङ हुन्छ र टेन्जेन्सियल भेलोसिटी v भेक्टर हाम्रो के हुन्छ, dr by dt हुन्छ। अब यो हुन्छ भने हाम्रो यसमा पोजिसन भेक्टर चाहिँ के छ भन्दा कन्स्ट्यान्ट एङ्गुलर भेलोसिटी छ र 2D मा छ भनेपछि r भेक्टर = cos ओमेगा t आई क्याप प्लस sin ओमेगा t जे क्याप। यसमा चाहिँ के को भ्यालु चाहिँ 0 हुन्छ। यस्तो क्वेसनहरु फिजिक्समा नि गर्नुपर्ने हुन्छ। जस्तै यसलाई गर्यो भने के हुन्छ, भेलोसिटी गर्दा हाम्रो के हुन्छ, भेलोसिटी v भेक्टर भनेको के हुन्छ, dr by dt हुन्छ। यो गर्दा cos को अब यसमा डेरिभेटिभ गर्यो भने के हुन्छ, माइनस अफ ओमेगा sin ओमेगा t आई क्याप प्लस ओमेगा cos ओमेगा t जे क्याप। अनि एक्सप्रेसन गर्यो भने के हुन्छ, एक्सप्रेसन a = हाम्रो कति हुन्छ, dv by dt अथवा d स्क्वायर r by dt स्क्वायर गरे पनि भयो। यसलाई एकचोटि डेरिभेटिभ फेरि गर्यो भने sin को डेरिभेटिभ हुन्छ cos र ओमेगा बाहिर आउँछ, माइनस ओमेगा स्क्वायर cos ओमेगा t आई क्याप प्लस अनि माइनस हुने भयो, किन भन्दा cos को माइनस हुन्छ, माइनस साइन हुन्छ, ओमेगा स्क्वायर sin ओमेगा t जे क्याप। यो भनेको के हुन्छ, माइनस ओमेगा स्क्वायर कमन लियो भने cos ओमेगा t आई क्याप प्लस sin ओमेगा t जे क्याप। यो भनेको हाम्रो के हुँदो रहेछ, माइनस ओमेगा स्क्वायर। यसको भ्यालु चाहिँ यहाँबाट लेख्यो भने के हुन्छ, r हुन्छ। देयरफोर एक्सप्रेसन चाहिँ हाम्रो के हुँदो रहेछ, माइनस ओमेगा स्क्वायर r हुँदो रहेछ। देयरफोर एक्सप्रेसनको म्याग्निट्युड गर्यो भने के हुन्छ, माइनस ओमेगा स्क्वायर r हुन्छ। हाम्रो प्रुफ गर्नु नै यही थियो। अब यो लेक्चर चाहिँ सकिएको छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी ग्रेडियन्ट, डाइभर्जेन्स, कर्ल लिएर आउँछौँ। लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब सबै गरिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।